सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ। पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नु पर्ने रकम संघीय सरकारले पठाइसकेको छ। त्यसैगरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका विविध गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले प्राधिकरणका पछिल्ला गतिविधिहरूलाई विशेष रूपमा चर्चा गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, गत साता देशभर 66 ठाउँमा आगलागीका घटनाहरू भएका छन्। विभिन्न विपदका घटनामा परेर 4 जनाको मृत्यु भएको छ भने 10 जनाभन्दा बढी घाइते भएका छन्। आजको कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप विविध घटनाहरू समेटेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
गत साता देशभर विभिन्न विपदका घटनामा परेर 4 जनाको मृत्यु र 10 जना घाइते भएका छन्। मृत्यु हुनेमा काभ्रे पलाञ्चोक निवासी 16 वर्षीय किशोरीको चट्याङ लागेर मृत्यु भएको छ भने मकवानपुर निवासी 65 वर्षीय पुरुषको मृत्यु पनि चट्याङकै कारण भएको छ। त्यसैगरी हावाहुरी र पहिरोमा परेर अन्य 2 जना व्यक्तिको मृत्यु भएको छ। यो चट्याङ पर्ने मौसम भएकाले यसतर्फ सचेत रहन प्राधिकरणले आग्रह समेत गरेको छ। गत साता देशभर 66 स्थानमा आगलागीका घटनाहरू भएका छन्। 9 स्थानमा डढेलोका घटनाहरू भएका छन्। देशभर भएका आगलागीजन्य घटनाका कारण करोडौं रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। अधिकांश आगलागीका घटनाहरू मानवीय असावधानीले नै भएका छन्। दर्शकबिन्दु, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा बागमती प्रदेशको राजधानी हेटौँडा र गण्डकी प्रदेशको राजधानी पोखरामा प्रदेश स्तरीय विपद सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी प्रदेश स्तरमा विपदको अवस्था, पुनर्निर्माण, पुनर्स्थापनाका विषयहरूलाई कसरी अगाडि बढाइएको छ र आगामी दिनमा चाल्नुपर्ने कदम र बजेटका विषयमा समेत उक्त कार्यक्रममा छलफल भएको थियो। आजको कार्यक्रममा प्राधिकरणका गतिविधि अन्तर्गत विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा बागमती प्रदेशको राजधानी हेटौँडा तथा गण्डकी प्रदेशको राजधानी पोखरामा प्रदेश स्तरीय विपद सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। प्रदेशमा विपदको अवस्था, विपद पश्चातको पुनर्निर्माण र पुनर्स्थापना लगायतका विषयमा कार्यक्रममा छलफल भएको थियो। दुवै प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बागमती तथा गण्डकी प्रदेशका सचिवहरू, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिवहरू, सङ्घ तथा प्रदेश मन्त्रालय कार्यालयका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, विपद फोकल पर्सनहरू, गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिहरू लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै प्राधिकरणका सहसचिव अनिता निरोलाले कार्यक्रम आयोजना गर्नुको उद्देश्यसँगै विपद जोखिम न्यूनीकरणका लागि प्रदेश सरकार र स्थानीय स्तरमा खेल्नुपर्ने भूमिकाको बारेमा आफ्नो धारणा राख्नु भएको थियो। जोखिमबारे पर्याप्त ज्ञान तथा सूचनाको अभाव नै हो। हामी यो विपदको क्षेत्रमा काम गर्ने कर्मचारीहरू, पदाधिकारीहरू लगायत सर्वसाधारण सञ्चारकर्मीहरूलाई पनि एकदमै कम जानकारी छ। यसलाई बढाउनु पर्नेछ। विपद जोखिमको पहिचान तथा नक्साङ्कन हुन सकेको छैन। अध्ययन अनुसन्धानमा हामीले खासै लगानी गर्न सकेका छैनौँ, स्रोत जुटाउन पनि सकेका छैनौँ र बुझाउन पनि सकेका छैनौँ। त्यसै गरी विकास निर्माण कार्यमा विपद जोखिम न्यूनीकरण तथा उत्थानशीलतालाई व्यवस्था गरिनु। उहाँले सबै किसिमका विपदबारे जनचेतनामूलक कार्यक्रमसँगै विपदको क्षेत्रमा काम गर्ने र सरोकार राख्ने सबै सङ्घ संस्थालाई विपद जोखिम न्यूनीकरणबारे जानकारी बढाउन पर्ने उल्लेख गर्नुभयो। उहाँले विशेष गरी विपद जोखिम न्यूनीकरणका लागि जोखिम पहिचानको क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। गाइडलाइन, त्यसपछि स्ट्राटेजी हाम्रा जे जति छन् यी कुराहरू चाहिँ विभिन्न तहका छन्, आफ्ना आफ्ना पनि छन् र सङ्घको त सबैले हामीले पालना गरिराखेकै छौँ सबै ठाउँमा। त्यो कुराहरूमा एकरूपता ल्याउने कुरा र त्यसलाई चाहिँ अझै मिलाएर लिएर जाने, सामञ्जस्यता मिलाएर लिएर जाने विषयमा जुन हाम्रो अध्ययन टोलीले पनि सेयर गरेको छ, यो विषयलाई एकरूपता ल्याउन। विपदको क्षेत्रमा लगानीको अभाव र स्रोतको व्यवस्थापनको कारण समेत सोचे जति जोखिम न्यूनीकरणको प्रयास हुन नसकेको उहाँको धारणा थियो। उहाँले पछिल्लो समय प्राधिकरणले जोखिममा रहेका बस्ती तथा समुदायको अध्ययन प्राविधिक रूपमा नै अगाडि बढाइसकेको तथा आगामी दिनमा थप तीव्रता दिने जानकारी गराउनुभयो। प्राधिकरणको संरचनागत सुधार गर्दै आगामी दिनमा विपदको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने निकायको रूपमा प्राधिकरणलाई अगाडि ल्याउनु पर्नेमा उहाँको जोड थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यस्तै डिजास्टरको क्षेत्रमा काम गर्नको लागि डेडिकेटेड इन्स्टिट्युसनकै रूपमा परिकल्पना गरेर सुरुवात गरिएको हो। 2 वर्ष भयो। स्थापना हुनु आफैमा एउटा राम्रो पक्ष हो, सुरुवात राम्रो भएको छ। अब यसलाई चाहिँ जस्तो खालको संरचना, जस्तो खालको जनशक्ति हामीलाई आवश्यक पर्ने हो यी कामहरू गर्नलाई र डिजास्टरको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि त्यो रूपमा चाहिँ सबलीकरण गरेर, स्ट्रेन्थनिङ गरेर लिएर जानमा चाहिँ यहाँहरूका सुझावहरू, यहाँहरूका अनुभवहरू र हामी सबैको सहकार्य एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेको छ। बीमाबाट विपद जोखिम हस्तान्तरणमा जानुपर्ने विषय प्राधिकरणको प्राथमिकतामा रहेकाले विपदको क्षेत्रमा राज्यले बेहोर्दै आएको आर्थिक भारलाई कम गर्न विपद बीमाको अवधारणा प्राधिकरण मार्फत अगाडि बढाइएको सहसचिव निरोलाले जानकारी गराउनुभयो। एउटा त ठुलो लगानी आवश्यक पर्ने हुन्छ, त्यो लगानी कहाँबाट जुटाउने र हामीले जुन वितरणमुखी खालका हाम्रा कार्यक्रमहरू हामी गरिराखेका छौँ, सङ्घ, प्रदेश, स्थानीय
अनि जिल्ला विपद व्यवस्थापन समिति सङ्घकै निकाय हो। तथापि यी 4वटा ठाउँबाट हामीले जुन गरिराखेका छौँ यी कुराहरूमा एकरूपता ल्याउने कुरा र राहत वितरणमा चाहिँ मुख्य गरी स्थानीय तहलाई नै जिम्मेवार बनाउने, उहाँहरूले नै लाभदायी पहिचान गर्न पनि सक्नुहुन्छ, नजिकमा पनि हुनुहुन्छ, छिटो सेवा पनि पुग्न सक्छ र उहाँहरूको एकल अधिकारमा पनि छ। उहाँले एकद्वार प्रणाली मार्फत राहत र अनुदान वितरण गर्ने व्यवस्था मिलाउन सके विपदको तत्कालीन अवस्था र विपद पछिको अनुदान वितरणमा देखिँदै आएको समस्या समाधान हुने विचार राख्नु भएको थियो। तिनै तहका सरकारबाट जुन कामहरू भइराखेका छन् राहत वितरणमा चाहिँ हामी डुप्लिकेसन पनि भएको छ, ओभरल्यापिङ पनि भएको छ, अनि पटक पटक पनि गर्नु परेको छ। सायद सिडिओ साहबले नै भन्नुभयो अघि हामीले चाहिँ तिनै तहबाट फरक फरक प्रोभिजन अनुसार राहत दिँदाखेरि चाहिँ लिने मान्छेलाई पनि असुविधा भयो, वितरण गर्नेलाई पनि असुविधा भयो र राज्यको स्रोत साधन पनि छरिएर वितरण भयो। जुन कुराले चाहिँ जति प्रभावकारी रूपमा यो हुनुपर्थ्यो, उपलब्धि आउनुपर्थ्यो त्यो आउन सकेन भन्ने विषयलाई चाहिँ एकद्वार प्रणालीबाट कसरी गर्ने भन्ने विषयमा चाहिँ हाम्रो अलिकति नीतिगतै तिनै तहको समन्वयमा हाई लेभलको नीतिगत डिसिजन आवश्यक पर्छ होला भन्ने लाग्छ। कार्यक्रममा बोल्नुहुँदै मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले हालको जनशक्ति उपलब्धताले विपद जोखिम न्यूनीकरण तथा लाभग्राही अनुदान वितरणमा समस्या देखिने गरेको उल्लेख गर्नुभयो। त्यसका लागि हरेक जिल्ला प्रशासन कार्यालयमा प्राविधिक जनशक्ति व्यवस्थापन गर्न सके विपदको क्षेत्रमा देखिँदै आएको समस्याहरू समाधान हुने उल्लेख गर्नुभयो। त्यहाँ कि प्राविधिकको जनशक्तिको व्यवस्था गर्नु पर्यो कि छुट्टै खालको एउटा चाहिँ सेक्सनको व्यवस्थापन गर्नु पर्यो, होइन भने अहिले भएको मौजूदा जनशक्तिबाट कुनै पनि स्थानीय प्रशासनले अथवा जिल्ला प्रशासन कार्यालयले यो व्यवस्थापन गर्न सक्दैन। अब हामी कहाँ अहिले एउटा डिओसी छ होइन, हरेक जिल्लामा रहेका डिओसीलाई कि त त्यसलाई नै स्ट्रेन्थनिङ गरिदिनु पर्यो। अहिले हाम्रो प्रेजेन्टेसनमा आइसकेको छ कि प्राधिकरणको एउटा फोकल एजेन्सी भनेको डिओसी पनि हो भने डिओसी नै एउटा चाहिँ प्राविधिकको जनशक्तिको व्यवस्थापन गर्ने अथवा प्रशासनिक जनशक्ति व्यवस्थापन गरेर यसरी यो लाभग्राहीहरूको लागि चाहिँ पुनर्निर्माण गर्ने सम्बन्धी अनुदान दिने कामहरू चाहिँ त्यो डिओसी मार्फत चाहिँ जान सक्यो भने चाहिँ त्यो अलिक प्रभावकारी हुन्छ कि। स्थानीय निकायमा पनि विपद प्रतिकारका लागि छुट्टै संयन्त्र र जनशक्ति व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने सुझाव उहाँले राख्नुभयो। साथै तिनै तहको सरकार र निकायबीच समन्वय र कामको बाँडफाँड गर्ने हो भने धेरै जसो विपद जोखिमका क्षेत्रमा देखिएका समस्याहरू समाधान हुने धारणा राख्नु भएको थियो। पालिकामा पनि विपद व्यवस्थापन सम्बन्धमा एउटा जिम्मेवार तपाईँको चाहिँ निकाय भएको पाइँदैन। त्यसकारणले अब कानुन त भनेको छ नि जिल्लामा हामी डिओसी गठन गर्ने भने जस्तै पालिकामा पनि एलइओसी गठन गर्ने भने जस्तो। ल अहिले हामीले यो 10वटा पालिकामा हामी यहाँ छलफल गरौँ कुन चाहिँ पालिकामा एलइओसी गठन भएको छ। अनि त्यसै गरी हामीले विपद प्रतिकारी टोली बनाउने भनेका छौँ पालिकामा। अब हुँदाहुँदै त यहाँले एउटा निर्देशन पनि दिनुभएको थियो, अथवा गृह मन्त्रालयबाट हामीलाई एउटा चाहिँ एउटा स्थानीय तहमा चाहिँ प्रत्येक वडाहरूमा कम्ती अनि 25,000 रुपियाँ बराबरको यो उद्धार सामग्री खरिदेर राख्ने, एउटा स्तरमा चाहिँ यो सर्च एन्ड रेस्क्युलाई आवश्यक पर्ने सामग्री खरिद गर्नु भनेर यहाँ एउटा सर्कुलर पनि भएको थियो। त्यो अनुसार हामीले पालिकाहरू पनि भन्यौँ। हाम्रो यहाँ 102वटा पालिका छ, कम्तीमा पनि एउटा वडामा एउटा सामान्य खालका चाहिँ उद्धार गर्ने सामग्रीहरू खरिद गरेर राख्नुहोस् है। यदि तपाईँहरूसँग सोच छ भने 25,000 रुपियाँ बराबर खरिद गर्नु, यदि छैन भने हामी जिल्ला विपद व्यवस्थापन समितिको विपद व्यवस्थापन कोषबाट पनि हामी उपलब्ध गराउँछौँ भन्दाखेरि अहिले मैले त्यसको विवरण तयार गर्न लगाउँदाखेरि अधिकांश पार्टीहरूले एउटा हारमा पनि भनेको देखिँदैन। कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रुद्रसिंह तामाङले देशको आवश्यकता अनुरूप विपदको क्षेत्रमा बजेट विनियोजन तथा खर्च गर्नुपर्ने धारणा राख्नुभयो। विपद पछिको पुनर्स्थापना, पुनर्निर्माण लगायतका विषयमा राज्यको ध्यान पुग्नुपर्ने विचार राख्नु भएको थियो। अप्ठ्यारो पार्नेलाई हामीले आफैले बाँध्नको लागि कानुन गर्नु थियो, कानुन बढी हो, कार्यविधि बढी हो, अनि त्यसपछि गएर अनि कार्यक्रम के हो भनेर पार्ने कार्यक्रम हो। त्यही हुनाले यो वर्ष हामीले अब त्यसरी नगरिकन अलिकति केही कार्यक्रमको मोडालिटी चेन्ज गर्ने कि भनेर भन्न खोज्यो। फेरि हामीसँग एक्सपर्टिज छैन, त्यो नभए प्रदेशको एउटा संरचना पनि छैन, एक्सपर्टिज पनि छैन। चाहे पनि जिल्ला प्रशासन त्यसपछि स्थानीय तह माथि काहीँ न काहीँसँग चाहिँ जोडिनु पर्ने हुनाले तैपनि हामीसँग भएको बजेट चाहिँ अलिकति व्यवस्थित रूपमा खर्च गरौँ हुन्छ। विपदको समयमा प्रयोग हुने प्रविधि र उपकरणको उचित प्रयोगका लागि तालिममा ध्यान पुर्याउनु पर्ने उहाँको धारणा थियो। बागमती प्रदेश सरकारले आगामी वर्षको बजेट मार्फत कसरी प्रदेश सरकारले सम्बोधन गर्न सकिन्छ भन्ने बारे छलफल भइरहेको समेत जानकारी गराउनुभयो। प्री डिजास्टरमा धेरै पूर्व तयारी धेरै गर्छौँ। अहिले सिडिओ साहबले भन्नु म त डिजास्टरमा एकदम होमिएर निस्केर आएको मान्छे भावना भने
लास्टमा परेपछि चाहिँ जतिखेर जे पर्छ त्यसरी त्यही व्यवस्थापन गर्ने हो। त्यो तालिम पनि बिर्सिँदो छ, त्यो अबु पनि बिर्सिँदो छ, त्यो सबै चिज बिर्सिन्छ कि आपत परेपछि। जतिखेर आपत पर्छ त्यतिखेर त्यो सबै चिज बिर्सिन्छ। त्यसपछि त्यतिखेर दिमागले त्यो जान्छ। अहिलेको त्यो तालिम भनेर चाहिँ झस्का आउँछ क्या, यस्तो गर्दा चाहिँ फाइदा हुन्छ कि यसो गर्दा सकिन्छ कि भने। अनि त्यसपछि नयाँ ढङ्गले त्यसपछि अनि विभिन्न ठाउँहरू खोज्छौँ, सहायता गर्ने संस्थाहरू खोज्छौँ, मान्छे खोज्छौँ, उद्धार गर्ने खोज्छौँ। त्यसपछि सबै चिजमा त हामी धेरै उसमा चाहिँ प्रयोगमै आइसकेका छौँ। तर हामी कहिले पनि त्यो आफ्टर डिजास्टरमा त्यो चाहिँ डिजास्टर पछिका चाहिँ म्यानेजमेन्टमा चाहिँ हामी अति चुक्यौँ। कार्यक्रममा बोल्नुहुँदै बागमती प्रदेश सरकार मुख्यमन्त्री कार्यालयका सचिव यमलाल भुषालले विपदपछि वितरण गरिने अनुदान रकम तत्कालीन अवस्थामा वितरण हुने राहतको समयमा नै पीडितसम्म पुर्याउन चुनौती देखेको बताउनुभयो। यो भूकम्पपछिको पुनर्निर्माणमा केही एरिया जोखिमयुक्त भयो, त्यहाँ बस्ती बसाल्न नसक्ने भयो। त्यहाँ चाहिँ अब बस्तीहरू जोखिममा त्यो जग्गा चिरियो भनेपछि बस्ती सार्न पर्ने भयो। सार्नको निम्ति तपाईँको चाहिँ अब त्यो सुरक्षित ठाउँमा जग्गा खन्ने, मान्छेलाई घर घडेरीको व्यवस्था गर्ने र मान्छेलाई सडक त्यो चाहिँ घर काउन्ट गरेर हेड काउन्ट गरेर अथवा त्यसको चाहिँ फ्यामिली काउन्ट गरेर चाहिँ सार्न पर्ने भनेर चाहिँ जुन तयारी गरेर चाहिँ अब मान्छेलाई चाहिँ त्यहाँ सार्न पर्ने भनेर सार्दाखेरि के भयो त भन्दाखेरि अब त्यहाँ चाहिँ त्यहाँको धार्मिक एउटा परम्परा त्यहाँको चाहिँ त्यो लिड गर्ने चाहिँ लामा हुँदो रहेछ अथवा त्यसको चाहिँ धर्म गुरु हुँदो रहेछ। त्यो गुरुले चाहिँ यो त्यो मन्दिर सर्दैन अथवा चाहिँ देवता सर्दैन भनेर चाहिँ सर्नेबाट चाहिँ उसले चाहिँ सर्दैन भनेर भनिसकेपछि अब बस्ती सार्नै नसक्ने, त्यो सार्ने जोखिमयुक्त छ, त्यसलाई चाहिँ सार्नै पर्ने छ। अहिले सारेन भने फेरि अर्को प्रकार चाहिँ त्यो फेरि डिजास्टर हुन्छ, अर्को चाहिँ मान्छे कति मर्छन्, त्यो पनि राज्यले फेरि चाहिँ लस बेहोर्नु पर्ने हुन्छ। त्यसरी सार्न भनेर सार्दाखेरि चाहिँ अब चाहिँ के भयो त भन्दा त्यो सार्न नसकेको अवस्था, त्यहाँको कम्युनिटी लिडर अथवा चाहिँ धार्मिक लिडरले सार्न नसकेको। जोखिममा रहेका बस्ती स्थानान्तरण तथा त्यस्ता समुदायको समयमा नै अध्ययन र व्यवस्थापन वैज्ञानिक हिसाबले हुनुपर्ने उहाँको जोड थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पोखरामा आयोजना गरेको प्रदेश स्तरीय विपद सम्बन्धी अभिमुखीकरण कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै सहसचिव अनिता निरौलाले प्राधिकरण गठनको उद्देश्य र कार्यक्षेत्रबारे जानकारी गराउनु भएको थियो। मेन काम भनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी केन्द्रीय स्रोत निकायको रूपमा प्राधिकरणले काम गर्ने, विभिन्न तालिम विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित कार्यक्रमहरू गर्ने र मापदण्डहरू निर्धारण गर्ने लगायतको 25वटा कामहरू चाहिँ यसको क्षेत्राधिकारमा रहेको छ। यो काम गरिरहेका छौँ र यो चाहिँ अलिकति भन्नुपर्दा यसको मुख्य काम भनेको चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन, सहजीकरण र प्राविधिक सहयोग उपलब्ध गराउने, एक किसिमले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा चाहिँ विशेषज्ञ निकायको रूपमा चाहिँ काम गर्ने यसको कन्सेप्टमा चाहिँ यो प्राधिकरण स्थापना भएको हो। गभर्मेन्ट सेन्ट्रिक एप्रोचमा हामी काम गरिरहेका थियौँ। 2 विप्रकोप उद्धार ऐन हुँदा भने यो ऐन आइसकेपछि चाहिँ हामीले अलिकति प्याराडाइम सिफ्ट गर्न खोजेको भन्ने कुरा देखिन्छ ऐनबाट। एउटा मात्रै निकाय अथवा सरकारले मात्रै गरेर विपदको क्षेत्रमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको काम हुन सक्दैन भन्ने कुरा चाहिँ राज्यले रियलाइज गरेको भन्ने कुरा यो ऐन आउनु आफैमा एउटा हो भने यसभित्र जुन प्रावधानहरू राखिएको छ, प्राधिकरणको स्थापना गरियो, सङ्घ प्रदेश स्थानीयको जुन समन्वय सहकार्यमा काम गर्ने कुराहरू लगायतको कुराबाट चाहिँ त्यो देखिन्छ। कार्यक्रममा कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले विपद जोखिम न्यूनीकरणका लागि विकासको मोडल नै परिवर्तन गर्नुपर्ने धारणा राख्नु भएको थियो। तयारीको हिसाबमा हो सोच्नुपर्ने, यो तयारीको चरणमा कहाँ छौँ भन्ने हिसाबमा सम्भवतः यसो सोच्यौँ भने हामी तराईतिर बाढी आयो भने त्यतिखेर कुरेर बसिया हुन्छ। हामी सधैँ विपद कुर्ने हो। पोखरामा जानकारी चाहिँ पहल पर्छ, पोखराको जमिन पहल पर्ने ठाउँ कुरी बसिरहेका छौँ। भलाम पहिरो आउँछ, भलाम थाहा छ जमिन जर्जर छ, हलिरहेछ, भलामको रिसेटलमेन्ट कहाँ गर्ने, कसले गर्ने, कुरी बसेकै छ। जुन दिन पहिरो आउँछ मान्छे बग्छन्, त्यसपछि उद्धार गर्न जान्छौँ। यो समस्या छ, हामी कुरिरहेका हुन्छौँ, विपदको जोखिममा छौँ तर विपद कुरिरहेका छौँ। त्यही जो नीतिगत निर्णय गर्ने ठाउँहरू छन् त्यसले चाहिँ मेरो आफ्नो चाहना, म विद्यार्थी पनि हो डिजास्टर गभर्नेन्सको, त्यही भएर म यो कुरो भन्दैछु। अब हामी समग्रमा रिथिङ्किङ गर्नुपर्छ जस्तो लाग्छ। डेभलपमेन्ट मोडल के हो त हाम्रो? अगेन भएन हामी त्यही कुर्छौँ। बर्खा बाढी आउँछ, मान्छे डुब्छन्, 2-4 चोटि बोट पठाउँला, मान्छे रेस्क्यु होला, त्यो कथा बारम्बार भएको छ। यो पाटोमा अब हामी नेपालले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव बद्रीनाथ अधिकारीले विपद प्रतिकारका लागि प्रदेश सरकारले समेटेका विषयबारे जानकारी गराउनु भएको थियो।
विकासको काम गर्दा नै नयाँ थप हुने जोखिमहरू रोक्न सकिन्छ अरे। पहिले भएका जोखिमहरूलाई घटाउन सकिन्छ अरे। हुने जोखिमको बल्ल व्यवस्थापन गर्न सकिन्छ। हामीले यहाँ स्थानीय तहका प्रमुखहरू पनि छौँ। वास्तवमा विपदले पहिलो धेरै असर पार्ने स्थानीय तहकै बासिन्दाहरू नागरिकहरूमा पर्छ, स्थानीय तहमै पर्छ र यसको फेस गर्नु पनि, यसको प्रतिकार्य गर्नु पनि स्थानीय तहलाई नै सबल बनाउनुपर्छ। यो साझा कार्य हो। गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्रालयको हामीलाई प्राप्त जिम्मेवारी अनुसार हामीले हाम्रो गण्डकी प्रदेशका विपद सम्बन्धी नियमावलीहरूले कार्यविधिले दिएको काम अधिकार अनुसार हामीले काम गरेका छौँ। गण्डकी प्रदेशका प्रमुख सचिव रविलाल पन्तले कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै विपदको क्षेत्रमा हालसम्म भएका न्यूनीकरणका प्रयासलाई निरन्तरता दिनुपर्ने उहाँको जोड थियो। विपद उत्थानशील समाजको सिर्जना गर्ने भन्ने हिसाबले हामीले जुन लक्ष्यका साथ काम गरिरहेका छौँ र प्राधिकरणले त्यतातिर आफ्नो ध्यान केन्द्रित गरिरहेको छ। त्यो एउटा हाम्रो नयाँ सुरुवात, त्यसलाई लिनुपर्छ र सही बाटोको रूपमा हामीले त्यसलाई लिनुपर्छ। त्यो सही बाटो हो भन्ने मलाई लाग्छ। अब अहिलेसम्म तीनवटै तहका सरकारहरूले विपदका घटनाहरू रोक्न, त्यसको क्षति न्यूनीकरण गर्न र उद्धार पुनर्स्थापना गर्नको लागि प्रयास गरेकै देखिन्छ। प्राधिकरणले सबै प्रदेशमा प्रदेश स्तरीय विपद सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई निरन्तर चलाउने जनाएको छ। अपने खेपटाबा बाज मरने से बचना सबसे मजा उपाय घर भीतर बैठना जो हो। मने घर भीतर बैठे बेर होशियार चाहिए हुई परत। बद्री चमकल से गर्यांग गुरुंग करना शुरू हुई कले से तार वाला टेलीफोन प्रयोग नहीं करबी। टेलीविजन, फ्रिज, पंखा जैसे विद्युतीय उपकरण नहीं चलाइबी, बरु पलक से छुटा देबी। धारा में लहैना, लुगा धोइना और भाड़ा मिसना काम नहीं करबी। बाथरूम प्रयोग नहीं करबी। भीटा झाल में अडेस लगा के नहीं बैठबी। झाल, भर्यांग, बरंडा के ग्रिल ओ टार बार नहीं छुबी। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। हावाहुरीबाट जोगिन बेलैमा होस पुर्याऊ। घरको संरचना बलियो बनाऊ। छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँधौँ। टिनको छानालाई जे हुकले कसौँ। छतमा गमला वा गनो चीज वस्तु राख्दा बाँधेर मात्र राखौँ। हावाहुरी चाल्न थाले झ्यालढुका राम्ररी थुनौँ। मोटरसाइकल गाडी चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थानमा बसौँ। भिडभाड नभएको बेला हावाहुरी चले भागदौड नगरौँ। बिस्तारै सुरक्षित स्थानतर्फ लागौँ। कतै कुनै सुरक्षित ओत नभेटे थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परौँ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आम सर्वसाधारणलाई विपदबारे जानकारी गराउने र अभिमुखीकरण गर्ने कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। विशेष गरी राज्यमाथि पर्दै आएका आर्थिक भारलाई कम गर्न पछिल्लो समय विपद बिमाको अवधारणालाई समेत प्राधिकरणले अगाडि बढाएको छ। यसरी सबै किसिमका सरकारवाला निकाय र विपदका क्षेत्रमा काम गर्ने निकाय र सङ्घ संस्थाबीच समन्वयात्मक ढङ्गबाट प्राधिकरणले विभिन्न खालका कार्यक्रमहरूलाई अगाडि सार्दै आएको छ। यसबाट सबै किसिमका विपदबाट हुन सक्ने क्षतिलाई कम गर्दै हाम्रो सुरक्षित नेपाल निर्माण गर्न सक्ने उद्देश्यतर्फ प्राधिकरणले आफ्ना योजनाहरूलाई अगाडि बढाउँदै आएको छ। हस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।